नमस्कार, म सु योग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष, अनि तपाईँको साथमा छु अहिले यति बेला। आजको व्यवसायमा मैले तपाईँहरूको बिचमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु, जुन जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन, यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शक वृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बिचमा तपाईँले आफ्नो जीवनकालमा आर्थिक उन्नति, प्रगति एवं आर्थिक समृद्धिको सङ्केतहरू चाहिँ कसरी बुझ्ने भन्ने सन्दर्भमा जानकारी दिँदैछु। मुख्यतः आजको व्यवसायमा तपाईँको जीवनकालमा आर्थिक उन्नति हुँदैछ भन्ने कुराको जानकारी दिने सपनाको बारेमा जानकारी दिँदैछु। सामान्यत तपाईँ हामीले सपनामाथि त्यति विचार गर्दैनौँ र सपनामाथि चाहिँ तपाईँ हामीले विश्वास नगर्ने पनि गर्छौँ कतिपयले। तर तपाईँ हाम्रो दैनिक जनजीवनमा सपनाको चाहिँ अत्याधिक महत्त्व रहिआएको हुन्छ। भोलि हुनसक्ने सम्भावित घटनाक्रमहरू जुन हुन्छन्, सो सम्भावित घटनाक्रमलाई चाहिँ तपाईँ हाम्रो दैनिक जनजीवनमा सपना आदिले जानकारी दिने गर्छ। त्यसो त तपाईँ हाम्रो दैनिक जनजीवनमा तपाईँ हामीले आर्थिक क्षेत्रमा उन्नति र प्रगति गर्दैछौँ भन्ने कुराको जानकारी दिने सपना चाहिँ कस्तो हुन्छ भन्ने सन्दर्भमा तपाईँहरूको बिचमा जानकारी प्रस्तुत गर्दैछु। यदि तपाईँले आफूलाई चाहिँ आछीमा अर्थात् टोयलेटमा लटपतिएको देख्नुभयो यदि भने, यो सपना तपाईँको लागि आर्थिक दृष्टिकोणले सर्वाधिक शुभ सपना मानिन्छ। सामान्यत तपाईँ हामी जो कोहीले पनि आछी देख्दा मात्रै पनि तपाईँ हामीले नाक खुम्चाउँछौँ, घिनाउँछौँ, होइन? तर सपनामा चाहिँ तपाईँ हामीले आछी देख्नु, आछीमा लटपटिएको देख्नु सर्वाधिक शुभ मानिन्छ। यदि तपाईँ आछीमा फसेको, आछीमा टेकेको देख्नुहुन्छ यदि भने, तपाईँको जीवनकालमा तपाईँलाई तत्कालै आर्थिक लाभ हुन्छ, जुन अत्यन्त छिटो तपाईँको तुरुन्तै नै तपाईँको आर्थिक लाभ हुँदैछ भन्ने कुराको बारेमा जानकारी दिन्छ। त्यसै गरी यदि तपाईँले सपनामा आफ्नो आछी आफैले खाएको देख्नुभयो यदि भने, यो सपना पनि तपाईँको लागि सर्वाधिक शुभ मानिन्छ। यदि तपाईँले आफ्नो आछी आफैले खाएको सपना देख्नुभयो यदि भने, तपाईँको जीवन अत्यन्तै सुखद हिसाबले व्यतीत हुन्छ र आर्थिक क्षेत्रमा तपाईँलाई श्रेष्ठ कोटिको सफलता आदिको प्राप्ति हुन्छ। त्यसै गरी तपाईँले आफूले कहीँ कतै गएर आछी गरेको सपना देख्नुभयो यदि भने चाहिँ, यो सपना आर्थिक दृष्टिकोणले तपाईँको लागि चाहिँ राम्रो मानिँदैन, तपाईँको धन हानि हुने कुराको सङ्केत गर्छ। यस्तो स्थितिमा तपाईँको धन कहीँ कतै फस्न सक्छ, कहीँ कतै अनावश्यक व्यय हुनसक्छ, कोही कुनै यस्तो घटनाक्रम आदि सिर्जना भइदिन सक्छ जसको कारण तपाईँको सिंचित पुँजी, सिंचित धनको व्यय भएर जाने स्थितिको समेत निर्माण हुन्छ। त्यसै गरी यदि तपाईँले सपनामा शिवलिङ्गको दर्शन गर्नुहुन्छ यदि भने पनि, तपाईँको जीवनकालमा तपाईँलाई जय विजयको प्राप्ति हुन्छ। तपाईँको जीवनकालमा चलिराखेका दुःख, सङ्घर्ष आदिको अन्त्य हुन्छ र तपाईँलाई आर्थिक दृष्टिकोणले पनि विशेष शुभ मानिन्छ। त्यसो त तपाईँले सपनामा देख्ने चिज, बीज र वस्तुले तपाईँ हाम्रो दैनिक जनजीवनमा ठुलो महत्त्व राखिआएको हुन्छ। कतिपयले त विश्वास गर्नुहुन्न, विश्वास नगर्न पनि पाइन्छ, किनकि त्यो त तपाईँको आफ्नो व्यक्तिगत धारणाको कुरा हो। तर पनि तपाईँले विचार गर्नुभएको होला, तपाईँको आफ्नै जीवनमा पनि कोही कुनै नराम्रो घटना हुँदै गर्दा पनि तपाईँले त्यस्तै नराम्रो किसिमको सपना आदि पक्कै पनि देख्नुभएको हुनुपर्छ। तपाईँको जीवनकालमा शुभ र सुखद घटनाक्रमहरू घटित हुँदा पनि तपाईँले शुभ सपनाहरू देख्नुभएको हुनुपर्छ र जसले अनुभव गर्नुभएको छ उहाँहरूलाई त पक्कै पनि विश्वास भइ नै हाल्छ। जसले अनुभव गर्नुभएको छैन उहाँहरूलाई विश्वास नहुन सक्छ। यद्यपि तपाईँलाई विश्वास छैन यदि भने पनि, हेक्का राख्नुहोस्, स्मरणमा राख्नुहोस्, मैले बताएको सपना देख्नुभयो यदि भने तपाईँको जीवनकालमा आर्थिक लाभ निश्चित रूपमा हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।